thi ngap ta ahin nga dun gi dok tai ahin nga khen po khai wei ahin ba nga la zu hoi ahin ba nga la ta ba bun wei ahin ba nga lama mi mi ahin ba nga mi mi a ke si sung ba la tam ngai nong the si than ba la tam khop pa li kin si than ba la tam san si shu sang pang la nga ni chen lo ru xia ka bu Andre sendiri, dia pula, lela, anggur tambah dengan motoris. Oh, tisri gara benda-benda macam ni na, kini kini tambah puni parina, bumbu puni parina, nama puni parina. Tisu pisah sekian bakti makoi puni na. Ma, sahitya tamu sahitya marat ayo hum, terma afil lagi sahitya karu tu sekolah dina. Patrakari tu puni gaye, terpuni ma patrakar. Orang tu sekolah semalai. Tamang ko bahaya mana? Khusus kerana tamang ko rintim, bani sih kono persa, bani lagu, rakus dari ayu. Tu adalah tamang ko rintim ko bisisatnya dikti ni u, bani malah lagu, nara mau buih napa? Sekali pagi pasal samai mama, agillo geru saran tu manusia sastra, sama sastra manusia sastra, titik ramai ni. Bumbu ko bari ma, thesis dekhi kuthi, dupani afne kaam ko bumbu ko bari ma. Eti kera, kei samay adhi, maile buddhijam bandar gaye, ra tyaha chai maile thesis likhne kram ma, soho ko bari ma dekhi kusho. Ra, eti kera, yo samaya ma, yo vari pari ko samaya ma chai ma, bari soho ma kendrit chu. Tara aaja ma, यहाँ वाले निंगिंग को कुरा दिए रहते यहाँ को मार्जना है कुछ मेरा कुरा हरो क्लियर न होना सकता भाषिक रूप में किस समस्या होना सकता क्षेत्रीय रूप में पनी हमारा आवाज हो पनी फर्क होने सकता अभ्यास हो फर्क होने सकता जस्ते करता यहाँ ले अलग एक अफ़ेरो आश्चर्य न पनी सकता इस काल में ये चाहे पूरी तामंग में बोले सुना इतनी तो मैं बोले जानता कि नेपाली में बोले कि तामंग में बोले तो सुन सकता है मैं क्लियर करती हूँ एक ना बाहरी बंदे होते हैं उसी मैं भी छक्कों पंग बात करने के मैं नेपाली तामंग निशाय बोलने सु फिर तो नहीं तामंग में बोला कि रीज़ कहीं मेरा गांव को लागी सील Rakanya orang tua yang lebih sabda, atau orang tua nawa, jadi so sakta makanya agak cepat aku sabda untuk itu sesuai dengan bisnis bisnis mereka itu. Jadi sih darulai hari apa pun yang mau, yang aku mazma, aku kurang rahmat saja. Tapi hamrusus ranaikus, berbeza cipta sanga sambandit, bakti bakti to, pradiva, swasta sorjog, dharmaik swastitik. राजनीतिक र मनोरंजन हरेक क्षेत्रसँग सम्बन्धित खोजी हाम्रो साथ तपाईको भन्ने उद्देश्य लिएर हामी अगाडि बढिरहेका छौं समाज भित्र रहेका र बाहिर रहेका नयाँ नयाँ कुराहरुको खोज यसैले खोज मिडिया युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् साथै छेउमा रहेको बेल आइकनलाई थिचि अलमा थिच्नुहोस् धन्यवाद अब एक ही खेल हमी नेहरू को नजीक नजीक सों मेरे गांव के रहे एक ही खेल छीपिंग पिंग बन सों कई हमें छीपिंग पिंग पनी बन रहे सों पहले को बच्चा आ रहे जैसे नए आप उस ताले बनवा जा ड्रैगन थाई बन रहे पनी तेरे जैसे चीन बन सों ते ही छीपिंग पिंग उन्हें रे बन जाए जाए अन्य बच्चा लेकिन गांव सं मैं रामगुला टीचिंग चिंग यो दसवीं बने को ग्रह मेरी बने को बीच में हम ले दसवीं बने रह बुझों इतने बीते हो दसवीं बंदा तो नहीं मेहनी रहे था ती मेहनी को समय आए बजे चिपिंग भी वाली पने उड़ दो रहे था ती चिपिंग भी और जल्दी देर उठ सं जल्दी देरे नाच सं दसवीं को लागी पाले बुरांगा उतने मोटा राम सा आज आएर
हामी यहाँको माझमा त्यही भेनम या भेनिङ के हो कसो हो के गरिदो रहेछ कसो गरिदो रहेछ भन्ने सम्बन्धमा यहाँको माझमा म प्रस्तुत गर्ने प्रयास गरिरहेको छु. र यसअघि मैले एउटा किताब लेखेको थिएँ मेनिङ भनेर. त्यो मेनिङ किताब चाहिँ मैले एकदम थोरै 1000 प्रति मात्र निकालेको थिएँ. र त्यो किताब सकिएको हुनाले अहिले मैले यहाँले उपलब्ध गराउन सकिनँ. मसँग पनि एउटै एउटा दुईटै पुस्तमा भन्दा छैन. पहिला यो प्रकाशित हुने बित्तिकै पोखरामा 25 या 50 पिस गरी आएको थियो. त्यतिखेर नै सायद त्यो पुरै सकियो. त्यसपछि आगामी दिनमा सकेछु भने यहाँहरूको आशीर्वाद प्राप्त भयो भने यसलाई अझै ठुलो बनाएर ल्याउने प्रयास गर्नेछु भन्ने चाहिँ म यहाँहरूको माझमा राख्दै आज मैले यस्तो लेखेर ल्याएको छु. मेनिङ या मेनिङ त्यो के हो भन्दाखेरि मैले त्यसलाई नेपाली भाषामा नेपाली भनेको भाषामा चिनाउने प्रयास गरेँ. तामाङको पहिचानको एउटा कोसिस हो मेनिङ भनेको. कति साथीले मलाई भन्दै हुनुहुन्थ्यो मेनिङ भनेको चाहिँ किताब भयो त्यो किताबलाई नै कोसी ढुङ्गो भनेर दावी गरे साथीले भनेर भन्दै हुनुहुन्थ्यो. मेनिङ भनेको चाहिँ यो किताब चाहिँ होइन हामीले मान्ने गरेको पर्व. कतिले दुईचेत भन्नुहुँदो रहेछ कसैले प्रिय भन्नुहुँदो रहेछ. अब म अघि बढ्न चाहन्छु. यो तस्विर छ मेनिङको सबैभन्दा ठुलो आकर्षण र प्रमुख चाहिँ यही रहेछ. मेरो गाउँमा चाहिँ यसरी गर्छन् र खेप्पासुङको चाहिँ यो दृश्य हो. घरभित्र सङ्ग्रह हुन्छ र लास्ट बलिदिने क्रममा चाहिँ घर बाहिर भित्र बलि हुनु मिल्दैन. त्यसरी बाहिर निकालेको क्रमको हो. यो मेनिङ के हो पहिचानको कोसे ढुङ्गो भनेर मैले त अघि भने कसरी त यो पहिचानको कोसे ढुङ्गो भन्दाखेरि पहिचान भनेको के हो भन्दाखेरि म को हुँ भनेर चिन्नु चिनाउनु रहेछ. त्यसरी हेर्दाखेरि साथीहरूले बोल्नुभएको अग्रजहरूले लेख्नुभएको बोल्नुभएको र म आफैले पनि अनुभूत गरेको आधारमा मैले चाहिँ तामाङ भनेर पहिचान चाहिँ यसरी बन्दो रहेछ भनेर मैले हेरेँ. सबैभन्दा पहिले तामाङ हुनको लागि रुई चाहिँदो रहेछ. जस्तै म गोले रुईको त्यो गोले रुईको भएको हुनाले म अब के भएँ तामाङ भएँ. गोले रुई कसरी प्रमाणित गर्ने त्यसको लागि मेरो रुई खोल रुई बग्दा रुई खोल छ त्यसलाई मान्छु त्यसलाई मान्ने लग हुनुहुन्छ. त्यस कारण गोले रुईको प्रमाणित हुन्छ र गोले रुई प्रमाणित भएपछि बल्ल म तामाङ भएको. त्यसो त रुईले मात्रै पनि पुग्दैन है बिउै चाहिन्छ अर्थात् भाषा. भाषा बिना पनि तामाङ हुन सक्दैन. तामाङको ठाउँअनुसार फरक फरक भाषाहरू छ तर यद्यपि हामीसँग भाषा छ त्यस कारण हामी तामाङ हौँ. यस्तै गरी गोइलो रेसपको कुरा छ. यहाँ कतिले अघि कुलागी है लाएर आउनुभएको छ. हाम्रा बहिनीहरू तामाङ ड्रेसमा पनि हुनुहुन्छ तर मैले आज गाइनँ. धेरै साथीहरूले मलाई गाली गर्नुहुन्थ्यो ड्रेसकै कुरा लिएर. मैले एक ताता मलाई पनि त्यस्तैसँग टी चल्यो म ड्रेस लाएर हिँड्छु भनेर. प्रायः प्रायः म तामाङ ड्रेस लाएर हिँड्थेँ. साथीहरूले गाई गुई गाई गुई हुँदा त एक कान दुई कान मैदान भने जस्तो पछि त्यो धेरै धेरैले मलाई सल्लाह दिन थाले. यो झारमा लाउनु पऱ्यो सत्तै लाएर तिमीले त बेसी गऱ्यो यहाँ भनेर गाली गरे मलाई त धेरै. एकजनाले होइन दुईजना होइन थुप्रैले. त्यसपछि चाहिँ लुजा त म यसै तामाङ उसै तामाङ लाउँदा पनि तामाङ नलाउँदा पनि तामाङ बाको मुख खाएर राख्थेँ नखाइने राख्थेँ म तामाङको छोरो ड्रेस लाए पनि नलाए पनि तामाङ भनेर मैले फेरि हिँड्ने त गोइलो त नै पर्मङ भन्थेँ निर गोइलो भन्थेँ हाई भाइ म फेरिसम्म तामाङ गोइलो भन्दा. गोइलोले मात्रै भाषाले मात्रै तामाङ हुँदैन. रुई जति महत्त्वपूर्ण छ त्यस्तै गरी निम्ति महत्त्वपूर्ण छ. म चोको बारी खोज्दै थिएँ माथि काठमाडौँ माथि र साँकु माथि हिन्दू साथीहरूले
जुन मानमा स्वस्थानी प्राप्त भनेर बस्नुहुन्छ त्यो साली नदी भन्दा अझ माथि पुग्दाखेरि एकजना बाजेले भन्नुभयो जिहो आरेबा गंगाहीन जिहो आरेबा गंगाहीन चोहो आरेबा नमसा नमसा त्यो डाँडो जहाँ जिहो छैन भने त्यो डाँडो काटेर बेचे हुन्छ केही अर्थ छैन किनकि त्यहाँ रस्ती बस्ती हुनुको लागि जिहोको आवश्यकता छ जिहो बिना रस्ती बस्ती हुँदैन सम्भव छैन त्यसो भए हाम्रा प्रत्येक डाँडाहरूमा हामीले जिहोलाई राखेका छौँ र रस्ती बस्ती चलेको छ र हाम्रा पूर्वजहरूले स्थापित गरेका ती पाइलाहरू अझैसम्म हामी निरन्तर चाल्दैछौँ त्यसै गरी चो आयो यो नाम्सा नाम्सा नै तामाङको गाउँ हो चोहै छैन भने त के हो गाउँ भन्नु त्यो सबै गाउँ अब तामाङ गाउँ भन्दा किन भन्नु गाउँ भन्दा भइहाल्यो तामाङ नाम्सा किन भन्नु पर्यो अनि त्यसपछि चोहकै बारे खोज्दै हिँडेको मेरो दिमाग थियो र अर्को चिज थप्न मन लाग्यो मैले भने हिउँठिम आरेबा तामाङ हिउँलाहीन तपाईँको त्यो गाउँ जहाँ तामाङको विधि विधान ऐन कानुन नियम विनियम के भन्नुहोस् व्यवस्था तामाङको व्यवस्था छैन भने त्यो तामाङ गाउँ नै हुने क्या गाउँ त हो तर तामाङ गाउँ चाहिँ नभन्दा हुन्छ त्यस कारण रिम्ठीमा आवश्यकता छ रुही रुहिसल रुहीवाला चरी चोप्लेङ्गे नखुर पनि भन्छन् रहेछ एक टुक्रा हाड यति महत्त्वपूर्ण रहेछ जसले हाम्रो सिङ्गो पहिचान बोक्दो रहेछ म बोले भने त न त भने म सोप्टो बोले कोप्टो बोले ठेम्बा जुत्ता पनि आत्मा दिइनँ ऐन बोले तर मेरो रुईले र रुईको रुई खोलाले माने हुनाले अब म गर्वको साथ साथी खुलाएर भन्छु म बोले आमा यम मार्को अब यम कर्को बल्ल हामी जन्म्यो त्यो शरीर बन्यो अहिले बुद्धिजमको केही साथीहरूको सङ्गतमा पनि छु म एकजना सरले किताब लेख्नु भएको छ त्यसको सम्पादन गर्ने मौका पनि पाएँ त्यो किताब छिटोभन्दा छिटो जनमानसमा पुर्याउन पायो भने बुद्धिजमको धेरै चिजहरू पत्ता लाग्थ्यो थाहा हुन्थ्यो र जीवन जिउने कलाई अर्कोतिर जान्छ जस्तो लाग्छ तर उहाँको विशेष कारणवश त्यो किताब आउन सकेको छ त्यहाँ के भनिएको छ भने के दाबी छ भन्दाखेरि ध्यान बुद्धिजममा ध्यान छ ध्यानमा पनि समथा र विपसेना छ हिन्दुइजममा समथासम्म छ क्रिस्टियनिटीहरूमा चाहिँ मलाई थाहा भएन मुस्लिममा थाहा भएन समथामा ध्यान बस्नुभयो भने तपाईँ वर्षौँसम्म एकै ठाउँमा बस्न सक्नुहुन्छ च्यवन ऋषिको जस्तो पुरै धमिराले बेरेर राख्न पनि थाहा नपाउने एक किसिमको शक्ति प्राप्त हुन्छ बुद्धले त्यो गर्नुभयो र त्यसपछि पनि उहाँलाई बुद्धत्व प्राप्त नभएपछि उहाँले विपसेना पत्ता लगाउनुभयो विपसेनाको एउटा स्टेजमा पुगेपछि अनि त्यहाँ हिरोइनको कहानी छ पोखरासँग जोडिएको छ र आनीले जब ध्यानमा बस्नुभयो त्यसपछि उहाँले नाइटो नेरबाट केराको दाना जत्रो रातो किरण डल्ला सर माथि यहाँ आएको देख्नुहुन्छ मुटु नेरसम्म आउँछ यहाँबाट सेतो केराउको दाना जत्रै सर तल आउँछ मुटुमा पुग्छ त्यसको अर्थ चाहिँ के रहेछ भन्दाखेरि बाउबाट पाएको रुई रुइसल र सेतो र आमाबाट प्राप्त रगत मासुको मिलनपछि शरीरको विकास गर्यो त्यस कारण हाम्रो रुई महत्त्वपूर्ण छ बुम्बुसँग मात्र होइन बुद्धिसँग पनि जोडित रहेछ र जब यो देहको अन्त्यको क्षण हुन्छ त्यो चाहिँ फेरि उहाँले विपसेना गरिहाल्दा के देख्यो भन्दाखेरि त्यो दुईवटा जब यहाँ निर्मुटु नेर आइपुग्छन् र ती दुईवटा एक आपसमा ठोकिन्छन् र समाप्त हुन्छ त्यसपछि यी त्यो पञ्च तत्त्वद्वारा निर्मित यो शरीर देह एक पछि अर्को तत्त्व एक पछि अर्कोमा विलीन हुँदै सकिँदै अन्तत शून्यतामा पुगेर समापन हुन्छ होइन सुख उद्भवन होइन के भनिन्छ नि त्यहाँसम्म पुग्छ
त्यस्तो महत्त्वपूर्ण चीज रहेछ के क्या त्यो रुईबाट आउँदो रहेछ रिन्थिम रिन्थिममा बोम्बुले भन्छ रिन्थिमबाट रिन्थिम भयो रिन्थिम भनेको केम्थिम हो केम भनेको दुच्चे हो हाम्रो सुरुवातमा पनि गेतम चुबला रेम अर्थात् जलपान रेम भनेको मैले जलपान भन्ने गरेको छु सगुन राखेर ल हामीले कार्यक्रम सुरु गर्न थाल्यौँ है भनेर गर्छौँ कार्यक्रम बिच पुग्यो ल कार्यक्रम बिचमा पुग्यो एकछिन बिसाउने है फेरि पनि हाम्रो रेम हुन्छ अनि समापन भयो फेरि पनि रेम हुन्छ हरेक ठाउँमा हाम्रो रेम आउँछ त्यही रेम केमबाटै थिम जोडेर लाखमा रिम थिम भयो भने बोम्बो मत हो त्यसो त लम्बको मत पनि हामीसँग छ लम्बको मतले के भन्छ भन्दाखेरि रिम थिम रिम्पा रिम्पा भनेको चाहिँ निरन्तर उहिलेदेखि चलिआएको हो संस्कृत शब्द भन्ने भने सनातन सनातन हो सनातन उहिलेदेखि चलिआएको निरन्तर छ भनेको त्यो थिम चाहिँ रिम थिम यस प्रकार बोम्बो र लम्बको हाम्रो अलग अलग परिभाषा हामीले त्यसरी दुई भागमा लाउँछौँ रिन्थिम रिन्थिम मात्रै हुँदैन त्यसको विधान चाहियो कसरी गर्ने त पेटिम पनि हुन्छ त्यसपछि रिन्थिम पनि छ पेटिम पनि छ कहाँ गएर बस्ने के छ या पुग्छ होइन हामी जन्मिने ठाउँ हामी बस्प ग्ला भक्स यी चिजहरू चाहिन्छ के छ पनि चाहिन्छ पुग्छ पनि चाहिन्छ त्यसो भक्स कहाँ बसेको हो अघि भने नि गङ गङ अनि जो आएमा गङ गङै जो आएमा नम्स नम्साइ हो त्यो बस्ती बस्नको लागि हामीलाई अब के छ भक्सहरू चाहियो त्यसपछि यात्रा गर्दै पाइला चाल्दै हिँड्ने क्रममा कति ठाउँमा वाही वाही पाएँ कति ठाउँमा गाली खाएँ कति ठाउँमा ओहो तामाङ आफै त भरिम भने कतिले तामाङ सर आइपुग्नु भएछ भन्नुभयो कतिले सोपको तामाङ त्यो हो कोप्टोरी हो भनेर पनि भन्नुभयो अनि त्यसपछि किन भन्दो रहेछ भन्दाखेरि बोल्छ यार तामाङ भाषा पनि खै कस्तो कस्तो बोल्छ त्यसले बोल्यो ठिक छैन अनुहार हेर जिउडा तामाङ हो कि शङ्का सन्तना छ देशक पनि छैन होइन तामाङ मेरो भनेर म आफैलाई पनि सारेर भन्नुभयो कि अनि त्यसपछि म झन्या छ है सोपको तामाङ न कोप्टो तामाङ अनि त्यसपछि म कसरी तामाउन सक्छु भनेर बोल्दा चाहिँ मेरो त रुई छ नि रुई म त बोलेँ त्यसलाई आमा अर्को हिर्बले होइन अर्को जातिको हो आमा त मेरो थोकोसिया तर मन चाहिँ अर्को जातिको होला मन त मेरो बन्दनसिया त्योभन्दा माथि मन फेरि थोकोसिया भनेपछि बल साथी रहेछ दाजुलाई पऱ्यो तपाईँ बोले भन्नुभयो म बल भए त्यसैले मैले स्वीकारेँ तपाईँको कुरा माने तर साथीहरूले विश्वास गरेको छैन भन्नुभएको थियो अब मलाई पनि लाग्छ कि यसो अनुहार हेर्छु तामाङको जस्तो छ कि छैन सरलाईमा पुग्दाखेरि हरिवालमा पुग्दाखेरि धनप्रसाद आसिन हामी सबै थियौँ एउटा साथी त्यहाँ नजिकै आयो बस के अरे बेचमा बस्यो यो हिराबाट रोज तामाङको धन दिदी यहाँ नुझ्याम जस्तो लागिरहेको हामी गफेर धेरै घन्टापछि उहाँले हाम्रो रुई सोध्नु हो तामाङ भाषामै है तामाङ के अरे सरकारीको तामाङ के अरे साथीहरूले बोल्नुहुन्छ तामाङ भाषा त बोल्नु रहेछ भने लाग्नु त बोलेन पहिले आफै दाजै रहेछ ड्रेसअप हेरे पनि तामाङ जस्तो लाग्दैन अनुहार हेरे पनि तामाङ जस्तो लाग्दैन बोल्दा पनि तामाङ जस्तो लाग्दैन भनेपछि त आफ्नो जस्तो देखिनु पनि पर्दो रहेछ लोकाचारको संसारसँग लोकाचारमा त हाम्रो सुख पनि हुनु पर्दो रहेछ यस्तो पनि हुँदो रहेछ मैले त्यति नै राखेँ यसरी रिन्थिमको बाटोमा छिर्दाखेरि चाडपर्वहरू धुइसिम त्रिलङ्ग होइनदेखि जन्मदेखि मृत्युसम्मको के गर्ने भन्ने कुराहरू आउँदो रहेछ तर म फेरि पनि एउटा कुरा चाहिँ के अनुरोध गर्छु भने यहाँहरूलाई रिन्थिम भनेको नेपाली भाषामा संस्कृति इङ्ग्लिसमा बोल्नु पऱ्यो भने तपाईँहरूले कल्चर तर मेरो अनुरोध के हो भने सादर अनुरोध विनम्र अनुरोध के गर्छु भन्दाखेरि रिन्थिमले हामीले कल्चर भनेर भन्यौँ भने त्यसले भोग्दो रहेछ त्यसले नै आफ्नो चाहिँ पुरा चिज भोग्दैन संस्कृतिले पनि भोग्दैन किनभने संस्कृति भन्ने शब्द चाहिँ संस्करण गरिएको परिमार्जन
गरेको प्रिस्क्राइब गरेको प्रिस्क्राइब गरेर एकदम राम्रो गरेर रिफाइन गरेर ल्याएको भन्यो अहिले त रिमजिम त हाम्रो केही टिम थियो टिम होइन अब के अरे रिमजिम खुल टिम दुजेको टिम अनि त्यसपछि हिम्पा भनेको सनातनदेखि चलिआएको त्यो कुरा चाहिँ संस्कृति शब्दले बोक्दैन संस्कृति भनेको परिष्कृत परामा परिमार्जन गरेर ल्याएको त्यो भनेको हिन्दू र हिन्दुत्वको त्यो संस्कृति कुरा तर हिन्दूको संस्कृतिले फेरि हामीले रिङ्गिङ शब्दले प्रयोग गर्न थाल्यो त्यो पनि निस्केन त्यसो त कल्चर भन्ने शब्दले के रहेछ भन्दाखेरि जमिन लिने र त्यहाँ उत्पादन गर्नेबाट कल्चर भएको त्यसकारण कल्चर शब्दले पनि हाम्रो बोक्दैन अहिले नेपालमै कतिपयले भन्न थालेछन् कि रिलिजन र धर्म अलग हुन् रिलिजन भनेको क्रिस्चियनिटी हो धर्म भनेको बुद्धिज्म र हिन्दुज्म हो बोनिज्म चाहिँ अभ्यास हो भन्ने हिन्दी कुरा गरिरहन्छ अब यो पनि त्यो एकाडेमिक रूपमा शैक्षिक रूपमा भनौँ अब बहसमा आउँछ अबको केही समयपछि मलाई लाग्छ यो जुन शब्द हो जुन समुदायसँग छ त्यही शब्द प्रयोग गर्नुपर्छ एकले अर्कोलाई रिप्लेस गर्नु हुँदैन भन्ने कुरा आइसक्यो अब म मेनैमा छु है भिमटीभित्रको म पनि कयौँ कयौँ थिमहरू छ मध्येमा मेने मेनिङलाई मेरो नाममा चाहिँ भेनक भन्छौँ है यो भेनक ल महिनाको नाम हो ऊ खेलबाट स्टार्ट भयो खेलबाट हाम्रो चाहिँ ल सुरु भयो खेलबाट पेने नन्दुङ डुगु डफ्रे बेल्बु घुने इन्दे भेनक सङ्क्रान्ति गोइताब तब अब पछाडिकोहरूले कति कति हुन्छ अझै सानो पनि हुनसक्छ नदेखि पनि हुनसक्छ यो चाहिँ महिनाको नाम हो यो क्यालेन्डरको नाम हो हाम्रा पूर्वजहरूले यो क्यालेन्डर बनाइदिनु भएको रहेछ र अहिले मैले जे जे राख्नेछु मेनिङको बारेमा त्यसअघि मेनिङसँगै जोडिएको एउटा चिज राख्न चाहन्छु यो क्यालेन्डरसँग सम्बन्धी हाम्रो यो मेनिङ पर्व कृषि र पशुपालन पशुपक्षी पालनसँग सम्बन्धित पर्व हो यो युद्धसँग सम्बन्धित पर्व होइन पशुपालनमा पनि उहिले माथि लेखमा हुँदा हाम्रो खर्क प्रणाली थियो खर्क प्रणालीमा के रहेछ भन्दाखेरि माथि खर्कमा वस्तु लिएर गएका घरका सदस्यहरू मेहनतको समयमा वस्तु भाव लिएर गाउँ आइपुग्छ त्यतिखेर रिसिभ गर्ने हो स्वागत गर्ने हो त्यसपछि 22 दिनपछि अब तिहार आउँछ त्यो तिहारको बेला विदाय गरेर फेरि गोठालोलाई पठाउने हो र त्यतिखेर चेलीहरूले माइतीहरूलाई गोठालो पठाउँदाखेरि त्यस उसको जीवन सुरक्षाको लागि यमराजको टाउको फोडेर सुरक्षाको एउटा घेरा बनाएर त्यो सिंह जसरी घुमेको छ यहाँबाट गएर एक ठाउँमा फेरि जहाँबाट सुरु भएको थियो त्यहीँ आएर झोडिन्छ घुमेर अर्को साल तिनीहरू यसै गरी आउन सफल हुनु है भनेर पाउने एउटा पर्व रहेछ त्यस कारण मेनै र सङ्क्रान्ति हाम्रो एउटै पर्व हो र अर्को चाहिँ यो सङ्क्रान्ति भनेको झन्डै झन्डै कार्तिक महिना भने जस्तै पर्छ र बोइताब भनेको मङ्सिर महिना भने जस्तो हुन्छ बोइताब चाहिँ विवाहको समय हो विवाहको समयमा हाम्रो तामाङमा चाहिँ महिन त होला भुसिङको विवाहको लागि महिन नभए हुँदैन चेलीको विवाह हुँदा माइती चाहिन्छ माइती चाहिनेवाला छ भने बाउ आमाबाट जन्मेको आधार मात्रै माइती हुन्छ त भन्दाखेरि सांस्कृतिक रूपमा भोलि चेलीको विवाहको पनि चरदम गर्ने बेलामा घस गर्ने बेलामा के हुन्छ ठाउँ अनुसारको चरदम गर्ने बेलामा माइती चाहिने हुनाले सङ्क्रान्तिको तिहारमा चाहिँ मयु हप्प गर्ने हो मयु हप्प भनेको माइतीलाई स्थापित गर्ने र एक महिनापछि बिहा हुँदाखेरि माइती भएर उभिन पाउने अधिकार सांस्कृतिक रूपमा त्यही पनि म पनि सांस्कृतिक भनेको यो रिमझिमको रूपमा यसरी स्थापित गराउने एउटा पाठ यो यो जनरली के हुँदैन भेनिङको पछि 22 दिनमा यहाँ आउँछ उहिले कुनै जमानामा तामाङहरूको पुर्खाले हाम्रो छेउमा राक्षसहरूसँग लडाइँ गरेछन् लडाइँ गर्दा राक्षसहरूसँग त जित त भयो केही तामाङहरू पनि मारिए
ती मानेकाहरू 22 को 22 औं दिनमा घेवा सुरु गर्ने समय पनि एक हो र जो जीवित फर्किन सफल भए ती मानेहरू उनीहरूलाई मैले हप्पा गरेको पनि हो भन्ने पनि अर्को मात्र पनि रहेछ है यो भन्ने अब म अगाडि बढ्छु अब निमीमा छ निमी भन्छन् पहिले निहनम भन्छन् निमे ताङ्बा निमे ताङ होइन यी कुराहरूबाट पुर्खा वंश वृक्ष को कुरा चाहिँ यहाँ आउँछ यो नौ महिना हो तामाङ क्यालेन्डरको अनि यसमा विशेषत आफूले र खेपसु मुख्य आकर्षणको विषय हो खेपसु गरिएन भने आफूले धर्म भित्राइएन भने मेरी मेहनत हुँदैन ककसको कुन छ त तामाङको मात्र हो यो तामाङले मेहनत या मेहनत भनेर मानेको देखियो नेवारहरूले मोहनी या मोनी भनेर यसरी लेखेर नेपाली भनेको यो देवनागरी अक्षरमा यसरी लेखेको देखिन्छ यो दशैँ भन्ने जुन शब्द छ हिन्दूको दशैँ भनेर पनि भन्ने गरेका छौँ हामीले हिन्दू मात्रको बडा दशैँ विजया दशमी पनि भनेको छौँ त्यो दशैँ भन्ने शब्द चाहिँ मगरहरूको दार के भन्दाखेरि दास्याक्य भन्ने चाहिँ मगरको शब्द हो दास्याक्य शब्दलाई नै हिन्दू धर्ममा पुगेपछि दशैँ भनेको हो भनेर उहाँको दावी देखिन्छ यही बेलामा थारूले सखिया या दस्या भनेर मान्छ यो दास्या र दास्याक्य झन्डै झन्डै उस्तै शब्द छ मगरहरूको केही मगरहरूले के विश्वास गर्छन् भन्दाखेरि थारू भनेको हराएको भाइ भनेको हो मगरकै दाजुभाइ हो भन्ने एउटा विश्वास पनि भेटिन्छ त्योभन्दा मैले धेरै छिन गुरुङमा चाहिँ खेपा अखे पूजा माझीमा बहरा भन्ने रहेछ बाबेको डोरी तान्ने मकवानपुरमा यो खेल छ भन्छ यो हाम्रो मेनी नेवारको मोनी ढाक्य सकिया जे भन्नुहोस् या हिन्दूको दसैँको समयमा पर्ने चाड हो अब यो चाड कसरी के भयो कसो भयो भन्ने क्रममा यो मेनसँगै जोड्दाखेरि चाहिँ लिङ्गी कोटमा राजा छान्ने बेला पनि थियो एक जमानामा त्यो हाम्रो तामाङले भन्यो भने मेनै हो मगरको ढाक्यमा उहाँको राजा थाम्थे त्यहीँनिर चाहिँ शाहले आक्रमण गरेको भन्ने भनेछ ढाक्य पर्वको दिन राजा थान्ने ठुलो दिनमा शाहले क्याप्चर गरिदियो त्यो असोज भन्ने महिनामा पऱ्यो भन्छ तेमालमाथि पनि असोजमै आक्रमण गर्यो काभ्रेको तेमालमा तामाङहरूको मेहनत मानेर रमाइलो भइरहेको बेलामा झाप्चु थाम्थ्यो काठमाडौँमा इन्द्र जात्राको दिन चाहिँ आक्रमण गरे भनेपछि आक्रमण गरिएर गर्दो रहेछ भन्दाखेरि जुन बेला रमाइलो गरेर आउँछ त्यतिखेर चाहिँ हाम्रो मान्छेले अलिकति पिएर झुन्ने नै समय हो त्यतिखेर नै आक्रमण गर्न मान्छेले सफल भएको छ अब यहाँ यो के हो त भन्दाखेरि चाहेर नचाहेर यो राजनीतिसँग जोडिन पुग्यो म थोरै मात्र राजनीति कुरो गर्छु सत्ता हुँदो रहेछ राजनीतिमा समाजमा पनि सत्ता हुँदो रहेछ सत्तालाई पोलिटी भनेर भन्दो रहेछ भने यसमा राजनीतिक सत्ता होइन पोलिटिक्स अर्को सांस्कृतिक सत्ता या हाम्रो रिङकिमको सत्ता यसलाई चाहिँ संस्थागत व्यवस्था हाम्रो चाहिँ हिन्दूहरूले गर्ने काम त्यसलाई बढी पोलिटिक भनेर अङ्ग्रेजी शब्द त्यसरी बनाएको छ राजनीतिक सत्तामा बायोपोलिटिक्स नेक्रोपोलिटिक्स जियोपोलिटिक्स भन्ने हुँदो रहेछ ठुलो माछाले सानो माछा खान्छ प्रकृति प्राकृतिक नियम हो देशको लागि मर्न तयार हुनुपर्छ देशको लागि रगत दिन पनि तयार हुन्छ सही हुन सक्नुपर्छ एउटा देश भनेपछि विद्रोह नभएर भन्ने किसिमले नेक्रोपोलिटिक्सले सिकाउँछ जियोपोलिटिक्सले क्षेत्रीय रूपमा होइन एउटा देशपछि अर्को देशले जस्तै नेपालले कसले आफ्नो कब्जामा लिने भन्ने जियोपोलिटिक्स उतातिर हाम्रो बम्बो ताम्बा चोहो लामा जस्तो हिन्दू नहरू हुन्छ यस्तो नेक्रोपोलिटिक्स बायोपोलिटिक्स जियोपोलिटिक्स भन्ने राम्रो नहुँदैन अब गाडियामा आयो कैयौँ किराहरूले ज्यान बचाउन जमिन पनि रोक्नेछन्
तिम्रो अंश मागे तिम्रो तल गएर मनुष्यमा माग भनेर भने तर मेरीले चाहिँ त्यो गमसमसँग पिछोड भइसकेपछि प्रगय गमसँग त्यहाँ गएर बस्नु भएको छ त्यसको सन्तान हामी रहेछौँ हाम्रो पुरानामा हमलाउँछ चाहियो भनेर आउनु भएको रहेछ त्यतिखेर चाहिँ तिमी अब चन भएर माथि बसेको मान्छेले हामीले के अंश दिने सरलाई मान्छे होइन तिमी त चन हौ कसरी अंश दिने भन्दाखेरि उहाँहरूको सल्लाह रहेछ तिमीहरूले खेतीपाती गरेर जति उत्पादन गर्यो अन्नहरू त्यो तिमीहरूले नै भयो त्यो आफूले हिन्दो सयपत्री फुल अहिले हाम्रो युवाहरूले चाहिँ मेरी गोल्ड भन्दा बढी चिन्छ हो त्यो चाहिँ मलाई तिमीहरूले वर्षमा एकपटक दिनुपर्छ मेरो अंशमा अनि त्यसपछि चाहिँ एउटा भाले भने है तिमीहरूले कुखुरा पाल्यो बाख्रा पाल्यो घोडा पाल्यो चौडी पाल्यो गाई भैँसी के पाल्यो त्यो बाख्रा सबै पाल्यो तिमीहरू भयो एउटा भाले चाहिँ मलाई चाहियो भनेपछि प्रत्येक वर्ष हामीले अब उसलाई अंश बुझाउने हो त्यो भावनाले ताफुले मेन्दो अब खेपस उन नगरिकन ताफुले मेन्दो घरमा मेरोतिर हुँदैन प्रयोग गर्न मिल्दैन यदि मैले यो वर्ष खेपस उन गरिनँ भने त्यो सालको ताफुले मेन्दो मैले यो वर्षभरि चलाउनै पाउँदैन हाम्रो चाहिँ त्यो छ त्यो ललितपुरदेखि मकवानपुरको केही भागदेखि सिन्धुलीतिर र काभ्रेको कहीँ भागमा यो अभ्यास अझ छ हो यही क्रममा खेपस उन गर्छन् उसको भाग बुझाउने भयो जो जोहरूको पूजा हाम्रो पनि थुप्रो जोहर हुन्छ त्यस्तो मेरो गाउँ आफ्नै गाउँको जोहरी भने नि जो अरे वा गाउँ गमाई भनेपछि सबै गाउँमा त देउता त के अरे जो त चाहियो अनि मेरो गाउँको जो चाहिँ सर्वसिंह जो हो यो गाउँको पनि ठाउँ ठाउँमा आफ्नो बस्तीमा एउटा न एउटा जो घुमले बनाएका हुन्छन् अहिले हामीले भुल्यौँ होला त्यो अर्को पाटो रह्यो तर हाम्रो मेहनतले बनाउँछ त्यसै मेरोमा चाहिँ धागिङको जो धागिङ सेलपोङ्गी जो हो भन्ने कथा छ अरे कसले मान्छौँ अनि त्यसपछि हामी त विशेष गोलेहरू चाहिँ सिन्धुलीमा पुगेको पनि माथि चाहिँ सिन्धुपाल्चोको थाङ्पलबाट पुग्ने थाङ्पल भोगी जो हो भनेर त्यहाँ मान्छौँ धुर्लुङ लक्षुप त्यहाँ पनि जो छ धुर्लुङ जो हो धुर्लुङ भनेको यो ललितपुरमा पर्छ यसरी जोहरूलाई मान्छौँ अनि लक्ष्मी भन्छन् लक्ष्मी नै लक्ष्मी हो कि हिन्दूको भन्ने एउटा मत छ तर त्योभन्दा धेरै फरक हो भन्ने मत पनि छ हाम्रो यो लक्ष्मी पूजा भनेको चाहिँ कहीँ ठाउँमा पोथी बलि दिएर गर्छन् कहीँ ठाउँमा बलि नदी गरेर गर्ने चलन छ छोरे छोरे भनेको चाहिँ हाम्रो चाहिँ एउटा पूजा छ हो छोरे पूजामा चाहिँ हाम्रो गाउँतिर के छ भन्दाखेरि दोलखाको भीमसेन भनेर पूजा गर्छन् दोलखा भीमसेन पनि पाँच पण्डवको भीमसेन हो भनेर पूजा गरिदिन्छ त्यहाँनिर चाहिँ लादिएको हो भन्ने तर्क गरेको देखिन्छ ता बोलेको त अघि कुरा आइहाल्यो टिका राख्ने भनेको कतिले राख्छन् कतिले राख्दैनन् ठाउँ अनुसार कोही कोही ठाउँमा टिका राखिनुपर्छ भन्ने छ कोही ठाउँमा राख्दैनन् राख्यो भने दही र अक्षताको टिका लाउने हो रातो टिका लाउने चाहिँ होइन र अर्को महत्त्वपूर्ण चाहिँ तारो गोप्पा हेमिङको खेपाछु दशमीको दिन तारो हान्नुपर्छ किन भन्दाखेरि त्यसले चाहिँ अब हिउँदो यहाँ आयो शिकार गर्ने समय आयो उहिले मान्छे शिकार युगबाट आएका हुन् शिकार गरेर जीवनजीविका धान्नु पर्थ्यो शिकार गर्न जानुको लागि शिकारी छान्नु पर्यो नि त्यस्तै गाउँभरिको सबै जम्मा भयो शिकार हान्यो जसले निशाना ठाउँमा लगाउन सक्छ ऊ त्यो वर्षको लागि शिकारी उत्पन्न अघि भन्यो नि हाम्रो घेन्दुन हो नि हो घेन्दुनले चाहिँ पालन पोषण गर्नुपर्छ भनेको यही हो यसरी चाहिँ आफ्नो मान्छेले पालन पोषणको लागि व्यवस्था गरिदिनु त्यो ठाउँमा बाँच्नको लागि व्यवस्था गरिदिनु हरेक संस्कृति चाडपर्व भनेको त्यो ठाउँमा कसरी बाँच्ने कसरी बचाउने भन्ने क्रममा अप्नाइएको रणनीति हो भन्छ यसलाई हामीले यदि त्योभन्दा बाहिर गएर सोच्यो भने मिल्दैन त्यही भएर शान्ति संस्थाहरू भनेको हाम्रो सुरक्षा दिने हामीलाई पाल्ने र हाम्रो वंश निरन्तरताको लागि व्यवस्था मिलाउने मात्र हो त्यही क्रमको यो भेनिङ पनि एउटा त्यस्तै पर्व तानुको समुदायलाई सन्तानलाई निरन्तरता दिने आवश्यक सम्पूर्ण इनर्जी हुन्छ नि त जस्तै मोबाइलमै तपाईँ बोक्नुभयो मोबाइलको त अब ब्याट्री सकिएपछि त चार्ज गर्नुपर्छ भनेपछि हामीले यो वर्षभर जति दुःख गऱ्यौँ शरीरको त इनर्जी त सक्यो त्यसलाई क्रस गर्नको लागि ल्याएको बनाएको पुर्खाहरूले यो लामामा छ लामामा चाहिँ हाम्रो के रहेछ भने हेनीको बेलामा चाहिँ सुरुवातदेखि मुवाको कुरा रहेछ मुवा भनेको परिणामा भन्छ क्या होइन मुवा भनेको जस्तै मृतक घर सम्बन्धित घरको जसले मुवा गर्छ उसले आफ्नो पितृहरू या मरेकाहरूको मुक्तिको कामना गर्दै मुवा गर्छ लामाद्वारा गरिदिनु अर्को डोल्मा पूजा
अशोक राजाले जब हतियार त्याग्नु भयो हतियार त्यागिसकेपछि हतियारमाथि विजय प्राप्त गर्नुभयो मतलब पहिला चाहिँ उहाँले हतियार बोक्नु हुँदा चाहिँ हात यसरी मान्छे मार्नको लागि उठाउनु भएको थियो जब हतियार त्याग्नु भयो भईमा फाल्नु भयो उहाँको हात तल झर्यो त्यसकारण अशोक वृक्षको हाँगहरू तलतिर लत्रिएको भन्ने एउटा मिथ पनि रहेछ यहाँहरूले पनि सुन्नुभएको हुनसक्छ र इन्डियाको बुद्धिस्टहरूले के भन्न थालेछन् अहिले भन्दाखेरि यी तिहार र दसैँ जुन पर्वहरू छन् यो हिन्दूको होइन हिन्दूले हामीबाट जबरजस्ती खोसेर लगेका हुन् यो बुद्धिस्ट पर्व हो यही कुरा मैले मेनिङ किताबमा राख्दा कैयौँ भिक्षुकै ड्रेस लाउनु भएकोहरूले पनि मलाई गाली गर्नुभएको थियो एकजना त्यसरी मैले गाली गर्ने मध्येकै एकजनासँग अहिले म सँगै बसेर काम गर्छु उहाँले भन्नुभयो मलाई थाहा थिएन मैले पनि गाली गरेको थिएँ त्यसपछि तिम्रो किताब आइसकेपछि मैले खोज्दै गएको त हाम्रो बुद्धिस्टको कैयौँ त्यो तिथिहरू त मिनिङ पर्दो रहेछ त बल्ल थाहा पाएँ भन्नुभयो अहिले आएर इन्डियाबाट युट्युबमा तपाईँले खोज्नुभयो भने भेटाउनुहुन्छ कि पशुपतिनाथ बुद्धिस्ट बिहार थियो हिन्दूहरूले खोसेर बुद्धिस्टबाट लगे यो बुद्धिस्टको हुनुपर्छ भनेर अहिले निकै अहिलेको भाषामा भाइरल हारे होइन हो त्यो भइरहेको छ तर हामी नेपालमा रहेको बुद्धिस्टहरूले यसलाई कहिले बुझ्ला कहिले अब त्यो चिजलाई ग्रहण गर्ला भन्ने एउटा पाटो अलगै छ र तिहार पनि त्यसरी जोड्नु भएको छ दसैँ र तिहार हिन्दूको किन होइन भन्ने प्रशस्त कारणहरू उहाँहरूले खोल्नु भएको छ यो पाटो हाम्रो लागि पनि शोचनीय छ र
अर्को चाहिँ गुरु पर्व सम्भवसँग पनि जोड्छन्। छेपाछ्यूहरू गुरु पर्व सम्भवको पर्व हो, तिथि हो भन्ने एउटा मत छ भने केही मत त त्यो पनि छ कि गुरु पर्व सम्भवको जन्मदिन पनि यही हेनमको छेपाछ्यूमा पर्छ भन्ने मत पनि पाइन्छ। यद्यपि उहाँको आधिकारिक जन्म अर्कैमा छ, अर्कै समयमा होइन, जनरली चाहिँ कतिपयले यसरी पनि भन्ने गरेको देखिन्छ। अनि अर्को म्युङ्ने, म्युङ्ने यहाँहरूले पनि सुन्नुभएको होला। अस्ति भर्खर केही समय अघि, दुई चार महिना अघि होला, म्युङ्ने भन्ने एउटा किताब छोइ भनौँ या के भनौँ, त्यो माथि खेन्छेन कुङ्ग वङछुक रिम्पोछेले एउटा टिका लेख्नु भएको रहेछ म्युङ्ने किताब बारेमा। त्यहाँ 11 या 13 सिद्धहरू जसले न्युम्ने गरेर के प्राप्त, के सिद्धि गर्नुभयो भन्ने कुराको बारेमा वर्णन रहेछ। त्यो चिज चाहिँ संयोगवश त्यो नेपाली भाषा शुद्ध शुद्धि मिलाउने क्रम चाहिँ, त्यो अवसर चाहिँ मैले पाएँ, हामीले किताब ल्यायौँ। यहाँहरूले पनि यम्बुतिर निस्कनु भएको बेलामा सम्झिनुभयो भने अब त्यो सकिन लाग्यो भनेका छन् होइन, यदि चाहनुभयो भने त्यो उपलब्ध गराउन सकिएला। यो न्युङ्ने बस्ने परम्परा अहिले निकै बढेको छ। जनरली मैले चाहिँ के भन्दै आएको छु भने न्युङ्ने चाहिँ धुगुल्लामा बस्ने नै हो, त्यो किताबले पनि धुगुकै कुरो बढी आउँदो रहेछ, तर मिनिङमा बस्न हुन्न भन्ने पनि होइन, बस्न मिल्छ। तर हामीले अहिले जनरली बजारमा चाहिँ के भयो भने न्युङ्ने भनेको चाहिँ अब मिनिङको बेलामा कैयौँ प्राणीहरू मारिन्छ, ती मारिएका प्राणीको उद्धारको लागि हो भन्ने छ, तर त्यो किताबले त्यो भन्दैन। त्यो जन्मभन्दा अघिल्ला जन्महरू र यो जन्मको पनि यो समय समयमा मैले जति अपराधहरू गरेको छु त्यो सबै पखाल्ने र 11 शिरयुक्त 1000 हातयुक्त आर्य अवलोकितेश्वरलाई प्राप्त गर्ने र ती जति गरिएका अपराधबाट मुक्तिको कुरा चाहिँ न्युङ्ने हो। मलाई लाग्छ त्यसो भए हामीले यो मिनिङको बेलामा चाहिँ माने गुम्बा भन्ने एउटा माने छेपा के भन्ने रहेछ, यो विशेष गरी लिसङ्गु पाखर भन्ने ठाउँ छ त्यतातिर प्रचलनमा छ, मारेका प्राणीको उद्धारको लागि पूजा गर्ने मानी गरिदिने हो। र अर्को चाहिँ हामीले बुद्धिस्टले अलि अभ्यासै गर्ने हो भने मार्नको लागि ल्याइएका भेडा च्याङ्रा राँगा कुखुरा हाँस यी लगायतका जे जति छन् जो अब दसैँमा मारिन्छन् रेटिन्छन् तिनीहरूलाई छेतर गरिदिन सक्यौँ भने, किनेर छेतर जति सकिन्छ छेतर गरिदिन सक्यौँ भने चाहिँ असली बुद्धिस्टको काम हो जस्तो मलाई लाग्छ। अर्को छोरे बोम्बोमा छोरे चाहिँ अघि भने जस्तै तपाईँको भीमसेन भनेर पूजा गरिदियो, बुद्धिस्टले त्यही भीमसेनले के भन्छ भन्दा खिखा रातो हो त्यो भीमसेन होइन बुद्धिस्ट हो भन्छ, त्यसलाई बलिदिनु हुँदैन भन्छ। तर लामाहरूले चाहिँ छोरे भनेर 10 दिशाका, छो भनेको चाहिँ दिशाहरू, र त्यो 10 दिशामा विराजमान बुद्धहरूको पूजा गर्ने, देउताहरूको पूजा गर्ने भनेको के भन्यो, बुद्धको पूजा गर्नु, उहाँहरूलाई सम्झिने, उहाँ पूजा गर्ने पनि यही मिनिङमा हो। त्यसरी मर्मेन बत्ती बाल्ने, दीप बाल्ने, त्यो तिहारमा पनि दीप बाल्छन्, यतिखेर पनि दीप बाल्ने, बुद्धिज्ममा चाहिँ दियो दीप, त्यसलाई अब मर्मे छोइमे होइन, मर्मे र छोइमे भन्ने दुईवटा हुँदो रहेछ। मर्मे भनेको यहाँ अहिले अघि हामीले बाल्यौँ त्यो मर्मे भयो, पूजा पाठ गरेर छोइ पढेर लामा ल्याएर तपाईँले पूजा गर्नुभयो भने त्यतिखेर बालेको चाहिँ मर्मे भयो, हो मर्मेन सङ्घेको कुरा होइन, दीपङ्कर बुद्ध भन्नेहरू होइन, अर्थात् तपाईँले बत्ती बाल्ने कुराहरू, दीपदान भन्ने कुराहरू यो तिहारसम्म चल्छ, यो चाहिँ हाम्रो हो भन्ने छ। र अर्को चाहिँ के पनि रह्यो भने सिन्धुलीमा पुग्दाखेरि के देखियो भन्दाखेरि चाहिँ बोम्जनहरूले अबको समयमा त लसोल अर्थात् अघि रुइगी फोला भन्ने नि, हो रुइगी फोलालाई पूजा गर्ने पुज्ने समय पनि हो, रुइगी फोलालाई पूजा गर्ने अब म अब आउने समयमा यो हिउँदमा म पूजा गर्छु भने म मेरो लबोन कहाँ मेनिङको छेपाछ्यूको दिन सगुन लिएर त्यहाँ पुग्छु र त्यो दिन कन्फर्म गर्छु, कहिले गर्ने कुन मितिमा गर्दा उपयुक्त हुन्छ त्यो तिथि मिति हेर्ने क्यालेन्डर हेर्नेदेखि त्यो मिलाउने काम त्यहाँ गर्छौँ। त्यस्तै गरी रसुवामा पुग्दा पनि रसुवामा ठ्याक्कै त्यही रहेछ, त्यहाँ मैले द अफ हिन्जो ब्लुन तामाङको जीवनी लेखेँ
लेख्यौँ हामीले त्यतिखेर लेख्ने क्रममा यही कुरा आयो उहाँहरूको पनि अब लसोल गर्नु पर्यो भने चाहिँ त्यो मिनिङको छेपछिको दिन चाहिँ कन्फर्म गर्ने हो लबुन कहाँ गएर रसुवामा झर् के रसुवाबाट नुवाकोट आउनु हुँदा नुवाकोटकोहरूले मिनिङको बेलामा चाहिँ घट्टोको पूजा गर्छन् घट्टसुङ घट्टोले पूजा गर्नुपर्छ खोलामा हामी पानी घट्टो हुन्छ नि त्यसको पूजा गर्ने हातले घुमाउने चाहिँ रन्दा होइन कहिले रेन्दा भन्दो रहेछ चाँतो त्यो चाहिँ अस्ति गुनिङ्गियामा हामीले त्यसलाई एक दिन रेस्ट दियौँ पूजा गऱ्यौँ रेस्ट दियौँ भने छुदा अर्थात् घट्टो घट्टोले अब माथि चाहिँ छुदा छु भनेको पानी दा भनेको घुमाउने त्यो घट्टो भयो पानीबाट पानी घट्टोको पूजा त्यतिखेर गर्छ भने काभ्रेमा गएर पनि काभ्रेको डाँडा वारिपारी भन्ने ठाउँतिर जानुभयो भने त्यहाँ पनि घट्टो पूजा यही मिनिङमा गर्ने हो यी पूजाहरूमा हिन्दूले भनिएका कुनै पनि त्यो देवी नवदुर्गा रामायण के राम रावण देवी महिषासुर कसैको प्रयोग केही पनि हुँदैन त्योसँग जोड्दै जोडिँदैन त्यो चाहिँ उहाँहरूको युद्धसँग सम्बन्धित पर्व हो उहाँहरूको खुसी हो मान्ने नमान्ने बहिष्कार गर्ने भन्ने चाहिँ धार्मिक सहिष्णुताको आधारमा हामीले अब नमिन्नु हुन्छ उहाँहरूले मान्नुहुन्छ खुसीसँग मान्नुहुन्छ हामीले टाउको दुखाइ छैन तर हाम्रो मिनिङ चाहिँ उहाँहरूभन्दा अगाडिदेखि आएको भन्ने कुरा त अघि मैले भने इन्डियामै अहिले बुद्धिस्टहरूले दाबी गरिरहनु भएको छ होइन रामकै अयोध्यामा चाहिँ अहिले खोतल्दाखेरि त रामको मूर्ति भेटिनु भनेरमा बुद्धको मूर्तिहरू भेटिन थाले अनि त्यहाँबाट खोज्दाखेरि के भन्यो भन्दाखेरि अयोध्या भनेर रामले क्याप्चर गर्नुभन्दा अघि त्यो ठाउँको नाम साकेत थियो त्यो बुद्धको साक्य देश हो भन्छ यस्तो चिज आइरहेछ मैले बुद्धिज्म के अरे हाम्रो पशुपतिनाथ चाहिँ तामाङको हो तामाङको बम्बो मेमेले पत्ता लगाउनु भएको पछि बुद्धिस्टहरू पनि जम्मा हामी त बुद्धिस्ट बुद्धिज्म र बोनिज्म मिलेर बस्यौँ त्यतिखेर बुद्धिस्टहरूले बिहार पनि बनाएका र पछि आएर हिन्दूले खोसेको भन्दाखेरि मलाई कोही कोही साथीले भेटा भए कुट्नुहुन्थ्यो होला बेसरी गाली गर्नुभयो अहिले मसँग केही इतिहासका किताबहरू छन् जुन बाहुन भन्नेहरूले लेख्नुभएको छ त्यो किताबमा प्रश्न के भन्छ भन्दाखेरि पहिले बुद्धिस्ट बिहार रहेछ तिनीहरूले जाँड रक्सी मासु पनि चलाउने रहेछ उचितेश्वर बनाएर राखेका रहेछन् र त्यस्तै त्यही बिचमा शङ्कराचार्य आउनुभयो शङ्कराचार्य आइसकेपछि बुद्धिस्टहरूलाई खेदेर हामीले लिन सफल भयौँ र हामीले चाहिँ अहिले चाहिँ शुद्ध महादेव पशुपति बनायौँ भनेर भन्नुभएको छ अब यहीँनिर हाम्रा साथीहरूले धनप्रसाद अस्याङ लगायत हामीहरूलाई विशेष गरी मलाई यो किताब लेखिसकेपछि हिन्दूद्वारा तामाङको विरुद्ध प्रचार परिचालित हतियार भनेर आरोप लगाउनु भएको थियो म भन्छु हिन्दू भन्ने संस्कृतिको इतिहास हेर्नुहोस् तामाङको संस्कृतिको इतिहास हेर्नुहोस् यम्बु लिङमा तामाङ कहिले आइपुग्यो भन्दाखेरि अघि कुरा आएको थियो 32,000 वर्ष अघि ईसापूर्व 3,000 वर्ष अघि अहिले अर्को 2,000 भइसक्यो भने 32,000 वर्ष अघि 32,000 वर्ष अघि हाम्रा पुर्खाहरू आएका थिए र यो संसारमा बोनिजमको विकास या सामानिजमको विकास कहिले भयो भन्दाखेरि नेन्दर थालको त्यो बाँदरबाट मान्छे बनेको नेन्दर थाल हुँदै बनेको थियो भन्ने छ र लेरी पिटर भन्नेहरूले लेखेका छन् आजभन्दा 1,00,000 वर्ष अघिदेखि बोम्बोको अभ्यास सुरु भइसकेको थियो र अहिले हाम्रो जो हिन्दू हुनुहुन्छ उहाँहरूको बारेमा बोल्गादेखि गङ्गा भनेर एकदम धुरन्धुर महाविद्वान पण्डित महामानव राहुल साङ्कृत्यानले के लेख्नुभयो भन्दाखेरि आजभन्दा 8,000 वर्ष अघि अहिलेको हिन्दूहरू रुसको बोल्गामाथिको नदीमा माथिल्लो तटमा जङ्गलमा गुफामा बस्ने ओडारमा बस्ने शिकार खेलेर हिँड्ने गर्दै थिए हामी 32,000 वर्ष अगाडि काठमाडौँ आइसकेका थियौँ उहाँहरू हामी आएर 32 8,000 वर्ष घटाउनुहोस् कति वर्ष भयो त्यो बेलासम्म उहाँ ती रुसमा हुनुहुन्थ्यो भन्छ क्या त्यही त्यतिखेर हिन्दुज्म थिएन सामानिज्म अहिले कतिले भन्छन् कतिले बोनिज्म भन्छन् झाँक्री धामीको त्यो धर्म थियो त्यही आधारमा चाहिँ मोहेन्जोदारो हडप्पा जस्तो संस्कृतिहरू बनेका थिए सहरहरू बनेका थिए त्यो ठाउँमा पछि उहाँहरू 5,000 वर्ष अघि आइपुग्नुभयो र उहाँहरूले क्याप्चर गरेर त्यो ठाउँ ध्वस्त बनाएर लिनुभयो लिइसकेपछि उहाँहरूले वेदहरू आयो उहाँहरूको 4 वेदहरू आए चार वेदहरू आउँदाखेरि त्यो कहिले लेखेको भन्दा उहाँहरूले चाहिँ अनगिन्ती काल पनि भन्नुहुन्छ कतिले
कतिले अब वैज्ञानिक रूपमा भन्न विवश भइसकेपछि 3500 देखि 4500 वर्ष अघि या 5000 वर्ष अघि लेखेको भनेको छ चार वेद मध्येकै अथर्ववेद भनेको चाहिँ महादेवसँग सम्बन्धित वेद महादेवसँग सम्बन्धित अथर्ववेद चाहिँ लेखिएको 100 वर्षसम्म पनि हिन्दूले अहिन्दू हो अनार्य हो भनेर स्वीकार्नु भएको थिएन जब उहाँले स्वीकार्नु भयो त्यसपछि बल्ल पशुपति चाहिँ आर्यदेव राष्ट्रदेव भएको यसबाट मैले के भन्ने गरेको छु भने यो हिन्दू धर्मबाट लिएको चीज होइन यो हिन्दू धर्म भन्दा कयौं हजारौं वर्ष अगाडि हाम्रा पुर्खाहरु पूर्वजहरुले स्थापित गराउनु भएको पर्व हो पछि उहाँहरुले हाम्रो यही पर्वसँगै मिल्ने उहाँहरुको पनि पर्व बन्यो त्यो पर्व हाम्रो सँग ल्याएर खप्ट्याउँदाखेरि चाहिँ राज्य सत्ता उहाँहरुको हुँदाखेरि हामीले के बुझ्यौं भन्दाखेरि ए मिनिङ भनेको दशैं नै रहेछ भन्ने पाराले बुझ्यौं र त्यसपछि मिनिङ मान्दा दशैं नै मानेको हो भन्ने भ्रम पर्यो त्यो भ्रमबाट मुक्त नहुन्जेलसम्म हामी केही गर्न सक्दैनौँ विशेष गरी यो भ्रमले छिर्ने क्रममा नेपालबाट एकदमै थोरैभन्दा थोरै प्रयास त्यो मुस्किलले भन्नै गर्न पनि नमिल्ने जस्तो एकदमै थोरै प्रयास भएको छ भने इन्डियाबाट चाहिँ अहिले बुद्धिस्टहरू धेरै तर्कसँग पुरा प्रमाणसँग आइरहनु भएको छ अघि भनिहालेँ पशुपतिनाथ बुद्धिस्टको ठाउँ हो जबरजस्ती हिन्दूले लुटेर लगेको भनेर इन्डियाले इन्डियाको मान्छेले युट्युबमा बनाएर हालिदिनु परेको छ हामीले त्यहाँ बोल्न सकेका छैनौँ अस्ति आङ्काजी शेर्पाहरू पुगेर के उहाँहरूले पनि मुद्दा हाल्ने कुराहरू गर्नुभएको थियो त्यो चाहिँ मलाई थाहा भएन यस प्रकार यो चाहिँ हाम्रो मौलिक पर्व हो मात्र मैले भने यसको ऐतिहासिक महत्त्व यसको सांस्कृतिक महत्त्व सामाजिक आर्थिक जैविक पहिचान र ऋतुगत महत्त्व के छ भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ अब यो शब्दहरू चाहिँ सबै नेपाली भनिएको शब्दमा राखेँ मैले ऐतिहासिकले हाम्रो के भन्ने होइन कैरन पनि भनेका छन् कतिले होइन एक किसिमले अब नामदार पनि भनिरहेछन् कतिले जो होस् इतिहास उहिले पूर्वजहरूको यो महत्त्व छ अघि भनिहालेँ नि मानव र मानव उत्पत्तिदेखि मानव र चाहिँ देवकन्यासँग बिहा र मानवको चाहिँ प्रगैलामासँग विवाहको कुरादेखि अंशबण्डाको कुरासम्म यहाँ भएको हुनाले यो ऐतिहासिक छ सांस्कृतिक अर्थात् रिमटिमको हिसाबले यो हाम्रो मौलिक छ यो न हिन्दूसँग मिल्छ न मोनी भनेर मनाउने नेवारसँग नै मिल्छ न दशक्य भनेर मान्ने के अरे मगरसँगै मिल्छ भने हाम्रो बिल्कुल अलग्गै आफ्नै मौलिक किसिमको छ कुनै पनि अरूको मिसिएको देखिँदैन सामाजिक रूपमा तामाङको हुल्वालाई एकीकृत गरेर बाँधेर राख्ने सबभन्दा महत्त्वपूर्ण पर्वमध्येको एउटा मिनिङ भन्ने कुरो देखिन्छ आर्थिक रूपमा पनि यो पर्व विशेष छ आर्थिक रूपमा यो पर्व एक किसिमले बदनाम पनि छ दसैँ आयो घ्याम्प बजाई बजाई दसैँ गयो ऋण बोकाई बोकाई यो भनेर गाउँतिर बोलेको देखिन्छ मेनङहाजी छिपिङबिङ डेलेम बडरी जिलिङलिङ भन्छ कि यत्रो ठुलो बडा भन्ने हुन्थ्यो नि त्यसमा चाहिँ जिलिङलिङ क्या पुरा टन्न हालेर पिउने क्या त्यो पनि भयो भन्छ क्या रिमठिम छोडेर त्यतातिर जाँदा चाहिँ हामी फस्यौँ र आर्थिक रूपमा कमजोर भयौँ भन्छन् तर यो आर्थिक रूपमा चाहिँ फेरि वर्षभरिको क्यालेन्डर अघि भन्यो नि 12 महिना र 12 ऋतुलाई हेर्ने हो भने सबभन्दा पूर्ण भएको समय चाहिँ यो धन धान्यले पूर्ण हुने समय यो किनकि हाम्रो घरमा केही पनि नभएको भन्नेको घरमा पनि हाम्रो बुद्धि तामाङ सरले भन्नुहुन्थ्यो कम्तीमा एक डोको मकै त उसले भित्राएको छ जैविकीय यो जैविक आवश्यकता वर्षभरि काम गरेर त थकित भएको छ शरीरमा हाल्नु पऱ्यो नि इनर्जी ब्याट्री मोबाइलमा सकिएपछि जोडेको जस्तै यो हो जस्तै मेरो गाउँतिर भन्दा यो जेठदेखि असारको दोस्रो हप्तादेखि एकत्रित गर्नको लागि अब हामी त काङ्ग्रेस भयौँ अब हामी कम्युनिस्ट भयौँ कम्युनिस्टमा पनि माओवादी भयौँ एमाले भयौँ अनि अर्को के भयौँ अब घन्टी बजाउनु पर्ने नयाँ आएर टिङ टिङ भनेर कुद्यौँ होइन अनि त्यसपछि होइन राजावादी हुनुपर्छ हो राजा हो देश बचाउ भन्छ भनेर त्यो त पनि कुद्यौँ हामी त दाजुभाइभित्र कुस्ती खेल्ने त भयौँ नि हामीलाई एक गर्ने चाहिँ के त भन्दाखेरि हाम्रो लोथारले एक गराउँछ हाम्रो मेनिङले एक गर्छौँ हाम्रो के अरे मयु हप्पाले एक गराउँछ हाम्रो चाहिँ घुनिङ्याले एक गराउँछ हाम्रो धुगिङ्याले एक गराउँछ हाम्रो सेर्गेम बुझा दमदमदुङमा गर्ने सेर्गेमले एक गराउँछ जस्तै झगडा परे पनि सामूहिक रूपमा आउनुपर्छ भनेपछि यो हाम्रो चाहिँ सांस्कृतिक सामाजिक राजनीतिक पनि हो अब राजनीतिक रूपमा के भयो भन्दाखेरि
Hindu sattale peleko hunale tesko biruddhama aba afnai satta sthapit garne bhanne kura pani aayo aba tyo katile man parla na parla yesma beglai kura bhayo tara hamro afno chai maile ke bhanchu bhane hamro yo rajnitik hoina yo samajik sanskritik ho tara aile chai rajnitik rupma chai nepal ma aba mahan chad bada dashai bijaya dashami bhancha meaning ra moni ta bhandaina jastai dashai ko peski bhancha tara tamang le ta meaning ko peski bhanera dinu paryo ni rajya sattale teti sojdiyo bhane नेपालको लोकतन्त्रमा राज्य सत्ता अलि फ्लेक्सिबल भएको भने प्रमाणित हुन्छ राज्य सत्ताले मात्रै अब तामाङलाई दशैं पेशी होइन मिनिङ पेशी मगरले ढासक्की भनेर दिनु न नेवारले मोनीको पेशी भनेर दिनु न कुरै सकियो नि अनि हामीले चाहिँ हिन्दूको दशैं भनेर बहिष्कार गर्नुपर्ने झगडा गर्नुपर्ने कुस्ती खेल्नुपर्ने समय आउँदैन अर्को चाहिँ पहिचानकै कुरा हो अघि नै आइसक्यो आवश्यकता त्यो पहिचानको लागि आवश्यक छ विवादित पक्षहरू पनि छ धर्मको कुरा छ धर्ममा यो के रे दशैं चाहिँ बोनको हो कि बौद्धको हो कि हिन्दूको हो भन्ने एकदम विवाद छ अघि मैले भने हाले बोनबाट स्टार्ट भएको हो बुद्धिज्मले पनि यसलाई हाम्रो सबै मानेछ बुद्धिज्मले हाम्रो हिन्दूज्मका भएका सबै देवी देवताहरू पनि मानेछ त्यो छ लोकले पनि मानेछ त्यो लोकमै बस्नु हुँदैन है त्यो भन्दा माथि जानुपर्ने ठाउँ रहेछ भनेर देखाइदिएको पनि छ अनि त्यसपछि हिन्दूको हामीले विरोध गर्नुपर्ने कुनै कारण रहेन अब मात्रै कारण भनेको अघि भने जस्तै हामीले चाहिँ अब दसैँ पेसिन भने मेहनत पेसी दिएपछि हामीले सक्नु अरू कुरामा उहाँहरूको आफ्नो मान्न स्वतन्त्र हामी आफ्नो मान्न स्वतन्त्र छौँ भने एकले अरूलाई डिस्टर्ब नगरिकन मान्नु नै सबभन्दा उचित हुन्छ अब बलि छ त्यो बलि चाहिँ उचित कि अनुचित भन्ने छ यहाँ कुखुरा काटिन्छन् बाख्रा काटिन्छन् म आफू चाहिँ व्यक्तिगत रूपमा त म चाउचाउ बिस्कुट अन्डा पनि नखाने चुर तानेको मान्छे आएर नजिक आएर बोल्यो भने नि बेहोस भएर ढल्ने मान्छे त्यो जमाना कुनै समयमा म सानो छँदाखेरि गाउँमा एकै ठाउँमा पाँचवटा या सातवटा हुनसक्छ पार्टीहरू मैले जबरजस्ती रेट्न लाथेँ बुढाहरूले गाली गरी गरी रेट्न नसक्ने बच्चाले गाली गरी गरी रेट्न लाथेँ अहिले आउँदाखेरि चाहिँ म तिनीहरूको मुक्तिको कामना गरेर बसिरहेको छु अघि न्युङ्गेको कुरा आयो न्युङ्गेमा चाहिँ के भन्दो रहेछ भन्दाखेरि सम्पादन गर्दै गएको हाँसो पनि उठ्दो डर पनि लाग्दो जो पायोले त यो किताब पढ्यो भने तर्सिन्छ नि क्या जस्तो पनि लाग्ने एउटा प्राणी मार्नुभयो भने तपाईँले त्यो प्राणीको जुनी 500 लिनुपर्छ र 500 जुनी तपाईँले अहिले जसले मार्नु त्यसरी तपाईँ मारिनुपर्छ भनेपछि हो त्योबाट मुक्ति हुनको लागि न्युङ्गे बस्ने रहेछ कि अब त्यो भनेपछि त मैले 7 मारेको छु 500 दरले 7 त कति हुने भयो त्यसरी कुखुरा कति मारेँ होला अब जीव जन्तु अरू त किल्चेर कति मारेँ ती सबै चिजहरू उचित कि अनुचित अब यो संसारमा डिबेट गरेर यसको चाहिँ समाधान हुँदैन तरवार बलियो कि कलम होइन एउटा तरवार कलमै बलियो भने त कलमै छिनाइदिउँदै तरवार होइन यस्तो छ फेरि तरवार समाते गरेको मान्छे कलमले लेखेर फेरि जेलमा जान्छ अब कुन बलियो कुन त्यो यसको चाहिँ बुद्धले चाहिँ अव्यकृत कुरा हो यसको चाहिँ व्याख्या तपाईँले जति गर्नुहोस् जिन्दगी डुब्छ यो जिन्दगी हुन हजारौँ लाखौँ जुनी बिताउन सक्नुहुन्छ निष्कर्षमा पुग्दैन त्यस कारण उचित र अनुचित भनेर निष्कर्षमा कहिले पुग्दैन हिन्दूहरूले भन्दो रहेछ एकजनाले चाहिँ इन्टरभ्यूमा बोलेको देखियो यसरी चाहिँ जस्तै मिनिङकै कुरा गरौँ या दसैँकै कुरा गरौँ त्यहाँ मारेका बलि दिएका मारेका प्राणीहरूको चाहिँ ले के प्राप्त गर्छ भने उनीहरूले चाहिँ अभय स्वर्ग प्राप्त गर्छन् भयरहित स्वर्गमा पुग्छन् उनीहरू भन्ने रहेछ नत्र ऊ चाहिँ आफै कालको त्यो मरेर पुग्दैन भन्ने मत रहेछ हाम्रो लामाहरूले त बलि गर्दैन बलि मतलब त्यो हत्या हिंसाको बलि त छैन ज्ञान मार्दैन बोम्बोले मार्छन् बोम्बोले स्याउई भुवी भन्छ स्या फुई भू पुई अत त्यसको मासुले चोख्याउने किन कसरी भन्दाखेरि त्यसको चित्त आत्मा हिन्दूले आत्मा भने हाम्रो बुद्धिस्टले आत्मा होइन रहेछ भने चित्त भने चित्तमा पनि हाम्रो त्यो तामाङले सेम अझै नाम से त्यो नाम से सेमबाट नै नाम सेमा पुर्याएर नाम सेलाई पनि हामीले चाहिँ अब जन्म लिनु नपर्ने ठाउँमा पुर्याउने या बोम्बोले पठाउँदाखेरि नाम्से के अरे पुनर्जन्म लिनु नपर्ने ठाउँमा पुर्याउने या आमाको गर्भमा पुर्याउने भन्ने दुईवटा मत हुँदोरहेछ एक थरीले आमाको गर्भमा पुर्याउँछ किनकि बायोडाइभर्सिटी जैविक विविधता त चल्नु पऱ्यो त्यसको लागि चाहिँ उसले आमाको गर्भमा पुर्याउने होइन मुक्तिमै पठाउने हो भने नि त्यो स्वतन्त्र छ भन्छ अनि त्यो गरिसकेपछि बोम्बोले के भने मैले चाहिँ सबै भुवी गरिसकेपछि त्यसको नाम्से पुग्यो ठाउँमा पुग्यो आमाको गर्भमा पुग्यो या ऊ पुनर्जन्म दिन नपर्ने ठाउँमा पुग्यो त्यस कारण उसको नाम्सेले अब यो मासुले पिरेर बस्न थाप्दै हुँदैन त्यो खानयोग्य हुन्छ भन्ने रहेछ अब यो माथिको तर्क हो
तर्क त जे गरिनु बुद्धिजम पनि तर्कै हो हिन्दू के हिन्दूजम पनि तर्कै हो बुद्धिजम पनि तर्कै हो नि सबैको तर्कै हो आफूले जुन विश्वास राख्छ लाग्दैन भने एउटा पक्ष हो र त्यो ध्यान गरेर हेरेर के पाइन्छ भने त्यो अर्को पक्ष हो यसरी उचित अनुचितको कुरा गर्दा के पनि भेट्यो भने मान्छे मार्न हुन्छ कि हुँदैन भन्ने कुरा हो प्राणी त मारे मारे या त मान्छे मारे तिबेट चाइनाको एकजना राजा मारेर 3000 मान्छे मारेको कहानी थियो उहाँ अब स्वर्गमा पुगिसके देव के रे राजा चाहिँ यहाँ उहाँलाई प्राण चाहिएन त के रे जनता चाहिएन त उसलाई उहाँलाई त्यहाँ चाहिँ सेना पनि चाहियो मन्त्री पनि चाहियो अनि घोडाहरू पनि चाहियो हात्तीहरू पनि चाहियो भएभरको सबै त्यो ठुलो च्यान भनेर चार सुरमा चाहिँ चारवटा घोडा मारेर अनि त्यसपछि मन्त्री समेत मारिया छ नातिको लागि भनेर यसरी पठाउने चलन पनि रहेछ नेपालमै सती र सतु भनेर छ सती भनेको बुढो मरेपछि जाने अनि महासती भन्ने रहेछ छोरो मर्दा आमा सती जाने महासती सतु भनेको चाहिँ अब रानी या राजकुमारहरू मरे भने उसको चाहिँ सेवा गर्न बसेका केटाहरू पनि उसँग सती जाने त्यो चाहिँ सतु हुँदो रहेछ यस्तो चलन थियो अहिले आएर बम्बोहरूले नै यो बलि चाहिँ नगरौँ होला भन्ने ठाउँ ठाउँमा देखिन्छ मेरै चाहिँ छिमेकी खिङासेङले लसोल गर्दाखेरि बाख्रा रेट्नुपर्ने ठाउँमा उहाँले नरेटी गर्नुहुन्छ खेप्पसुङमा भाले रेट्नुपर्ने ठाउँमा एकजना बहिनीले मलाई पठाउँदै थिइन् मेरोतिर चाहिँ भाले नरेटिकन फलफुल चढाएर हामीले चलायौँ दाई भनेर भन्दै हुनुहुन्थ्यो यो चाहिँ अब यो गर पनि भन्न सक्दिनँ म नगर पनि भन्न सक्दिनँ यो अनुचित या उचित यहाँहरू आफैले छुट्याउने प्रयास गरिदिनु होला भन्छु अब मेनिङ र दसैँको भिन्नताको कुरा हो यो मेनिङ भनेको आदिवासी या भूमिपुत्र अहिले कोही कोहीले मूलवासी पनि भन्छन् कोहीले नेसन भन्छन् कोहीले राष्ट्र भन्छन् हो त्यसको पर्व हो दसैँ भनेको हिन्दूको पर्व हो विशुद्ध हिन्दूको पर्व हो तर इन्डिया भने चाहिँ त्यही हिन्दूबाट पनि यो चाहिँ अब बुद्धिस्टको हो भनेर अब त्यहाँ झगडा छ अब कृषि प्रधान पर्व हो हाम्रो मेनिङ अघि भने यस्तै पशु पन्छी वस्तु भाउ र अन्न छिने खप्पु यार सालवा ल दुईला अनि त्यहाँबाट गुरु चन्द त्यसलाई अंश भा फुलबा अनि त्यहाँबाट हाम्रो चाहिँ कृषि प्रधान र पशु पन्छी पालनसँग सम्बन्धित उता चाहिँ के अरे राम र रावण भन्नेको दुईजना थिए गुस्ती पर्या अरे के अरे नौजना देवी दुर्गा देवीहरूको कुप बनेर यो के अरे महिषासुर भन्नेले मारेको भन्ने छ युद्धसँग सम्बन्धित तर महिषासुरको सन्तान भनेकाहरूले नै अहिले आन्दोलन गरिरहेछन् इन्डियामा र नेपालमा समेत आन्दोलन गरिसकेका छन् हाम्रा पूर्वजलाई त्यतिखेर तिमीहरूले झुक्याएर मारेर यसरी झुटो कहानी बनाएर पर्वको रूपमा मनाइरहेछौ त्यो भनेको प्रत्येक वर्ष तिमीहरूले दसैँ मनाउनु भनेको चाहिँ विजयादशमी भनेर मनाउनु चाहिँ हाम्रो मुटुमा चाहिँ घोचिरहेको हो त्यसकारण हामी लोकतान्त्रिक मान्दैनौँ भन्ने किसिमले आन्दोलन चलिरहेछ त्यो नेपालमा चाहिँ एकजना आर्य बाहुन श्रष्टा कविले पोहोर या परारको साल लेख्नु भएको थियो मैले दसैँको बेला कविता लेखेँ देवीलाई देवी बनाउनुको लागि महिषासुरलाई राक्षस बनाएर त्यसको दमन गर्ने भनेर कविता लेखेँ वा वाइ पनि पाएँ केही केहीले गाली पनि गरेँ पछि खोज्दै आउँदा त त्यो जसलाई मैले राक्षस भनेको थिएँ त्यो त त्यहाँको भूमिपुत्र रहेछ त्यो त मैले गलत गरेको रहेछु नि भूमिपुत्र मारेको छ अहिले उसको सन्तानहरू रोइरहेछन् मैले दाइँ मान्दा उनीहरूको पीडा हुँदो रहेछ बाजे मारेकोमा उनीहरू खुसी मनाए भनेर उनीहरूको त अहिलेसम्म घाउ त प्रत्येक वर्ष निको हुन लागेको घाउमा मैले कोट्याए जस्तो हुने रहेछ भनेपछि अब मैले उनीहरूले न्याय दिनुपर्छ मैले देवीलाई देवी बनाउने नाममा महिषासुरलाई राक्षस बनाउने काम अर्थात् भूमिपुत्रलाई राक्षस बनाउने काम मैले अपराध भएछ मैले सच्याउनुपर्छ भनेर उहाँले भन्नुभएको छ एकजना मात्रै नेपालीमा देखिन्छ हामी रक्सी र राँगाको मासुको कुरा गर्छौँ उहाँहरू खसीको कुरा गर्नुहुन्छ पुरै मिल्दैन यस्तै गरी खेपसुङको कुरा गर्छौँ उहाँहरू नवदुर्गाको पूजा हामी ताफोले भन्छौँ उहाँहरूको ताफोलेसँग उहाँहरूको साइनै छैन हामी पितृ पूजन बोम्बो र लाभाबाट गर्छौँ उहाँहरू बाहुन ल्याएर गर्नुहुन्छ त्यो अलग्गै पाटो छ उहाँहरूको पितृ पुग्ने ठाउँ भनेको चाहिँ स्वर्गसम्म पुर्याउँछ स्वर्ग भनेको स्वर्गमाबाट फेरि त्यो पुण्य सकेपछि न तल्तिरै झर्ने हो तर हाम्रो चाहिँ पुग्ने भनेको बम्बोले पठाउने लहिलो जहाँ पुगेपछि पितृ पुनर्जन्ममा आउँदै आउँदैन सदाको लागि पुग्छ ऊ कहिले आउँदैन उसले आफूमा भएको ज्ञानको एउटा पक्ष मात्रै हामीमाथि दिन्छ र दृष्टिपात गर्छ आशीर्वाद दिन्छ तर ऊ पुनर्जन्ममा आउँदैन हिन्दू के हाम्रो बोन के अरे लामा या बुद्धिज्ममा गयौँ भने ठुल्ठुला लामाहरू जो अर्हत प्राप्त गरेर पनि बुद्ध हुने बेलामा संसारमा भएका अरू प्राणीको मुक्तिको लागि फेरि पुनः यो दुःखको संसारमा जन्म लिन आउनुहुन्छ उहाँहरूमा चाहिँ अघि भने चाहिँ स्वर्गमासम्म पठाउने हो
हाम्रो बुद्धिजनले के भन्छ स्वर्गभन्दा माथि कयौं लोक रहेछ स्वर्गमा बसेर कहाँ हुन्छ त्यो त दुवारी डुक्त्यो त समस्यामै छ नि त्योबाट तरेर जाने भन्ने छ हाम्रो बोम्बुले पनि अब कतिपयले चाहिँ बोम्बुले चाहिँ अब पितृ पाल्छ यी यसरी पाल्छ के पसुम गर्छ भन्छन् तर बोनको त्यो फिलोसफीले हेर्दाखेरि चाहिँ त्यो पुनर्जन्ममा नआउने ठाउँ हो त्यो भनेको सुखभरि भू भन्ने हो तामाङको भाषाको प्रयोग हुन्छ हाम्रो खेपसुङ गर्दा तामाङ भाषा सबै पूजामा तामाङ भाषाको प्रयोग हुन्छ खेपसुङ गरेको बेलामा नगरकोटतिर त के पनि रहेछ भनेदेखि तामाङ भाषाभन्दा अर्को भाषा बोल्न पाइन्छ घरमा पूजाको अवधिमा त्यही भएर मैले देखो दिनभरि तामाङ ड्रेस लाउँ तामाङ भाषा मात्र बोलौँ नजानेले बोलाउँ सिकौँ अभ्यास गरौँ अब मयुङ हप्पा भनेर गरौँ तिहारमा मयुङ हप्पा गऱ्यौँ त्यतिखेर तामाङ भाषा र तामाङ ड्रेस लगाऊ घोनिङ्गामा तामाङ भाषा बोलाउँ तामाङ ड्रेस लगाउँ लामाले लामा ड्रेस लगाउँ बुम्बुले बुम्बु ड्रेस खोजौँ उता दुगुङ्गामा लामाहरूले न्युने बस्नु पर्यो धर्मको प्रचार प्रसार गर्नु पर्यो बुम्बुले झुल पूजा गरेर झुलझे गरेर चोहोर स्थापित गरेर आफ्नो व्यवसाय स्थापित गर्नु पऱ्यो त्यो अभ्यास गर्ने सामाजिक सांस्कृतिक धार्मिक भाषिक अभ्यास हो यो राजनीतिक अभ्यास होइन त्यस कारण यो सामाजिक सांस्कृतिक धार्मिक अभ्यास गर्नको लागि नेपालको संविधान 2072 हामीले मौलिक अधिकारमा राखेको छ र यदि यो चिज प्रयोग गर्न पाएन भने हामीले अदालतमा मुद्दा लड्न सक्छौँ त्यतिसम्मको अधिकार दिएको हुनाले त्यो राजनीतिसँग नजोडिकन राजनीति नभएको हुनाले हामीले एक बनाउने राजनीतिबाट फुटेको तामालाई एक बनाउने पनि अवसर भएको हुनाले यसको प्रयोग गर्नुपर्छ भन्ने अब कुखुराको बलिहरू हामी गरिरहेको हुन्छौँ मालाश्री भन्ने हामीलाई थाहै हुँदैन लक्ष्मीले छोडे गर्छौँ बोन र बौद्ध परम्परा हामीसँग छ उता रागको बलि छैन गर्दो रहेछ रागको बलि पनि गर्छ बोकाको बलि पनि गर्छ तर उनीहरूले रागको मासु खाएको देख्दैन मालाश्री गाउने चाहिँ हिन्दूको हो तर हामीसँग मालाश्रीको त्यो छैन लक्ष्मी पूजा छोडे पूजा भन्ने उनीहरूलाई थाहा छैन उनीहरूको दुर्गा पूजा मात्रै हो लक्ष्मीको पूजा भन्ने चाहिँ अर्को हो त्यो चाहिँ उनीहरूको तिहारतिर गयो होला शाक्त परम्परा हो उनीहरूको चाहिँ शक्तिसँग पूजा गर्ने देवीसँग सम्बन्धित पूजा हो हाम्रो चाहिँ अनि भने चाहिँ अब भेमे आँखाहरूले पूजा गर्ने कृषिसँग सम्बन्धित हाम्रो नामदुङमा सेरियम गरेर उठान गऱ्यौँ भेनिङमा समापन गऱ्यौँ त्यो उठान गरेको चिजलाई भुजु र अल्गी स्याफङ भनेर चाहिँ मासुको पनि त्यो सिन्कामा उनेर सेल जस्तो बनाएर राख्ने परा के विदेशमा गएकाहरूलाई उसको भाग अनि त्यसपछि दसैँभन्दा धेरै अघिदेखि यो सञ्चालित छ अर्कोतिर उनीहरूको चैतमा रामनवमी भन्छ असोजमा नवदुर्गा भन्छ खसी बोकाको मासुको परिकार खान्छन् हाम्रो जस्तो कति ठाउँमा हाम्रो सुँगुर पनि चल्छ होइन त्यस्तोहरू अनि हाम्रो चाहिँ रागो मासु विशेष छ त उहाँहरू चल्दैन कति ठाउँमा अहिले त फक्सिया भन्ने रहेछ कतिले लङ्सिया भन्ने रहेछ त्यो उहाँहरूको त त्यो कल्पना गर्न सकिँदैन उहाँहरूको चाहिँ दसैँ चाहिँ मिनिङमाथि ल्याएर खप्याएको चिज हो उहाँहरू पछि आउनु भयो अब यसलाई चाहिँ अब लास्टमा चाहिँ मैले के भने भन्दाखेरि कोरोना भाइरस आयो एन्टी भाइरस छैन अब के गर्ने लकडाउनमा गऱ्यौँ बस्यौँ सटडाउन गऱ्यौँ बस्यौँ क्वारेन्टाइनमा बस्यौँ सेनिटाइजर प्रयोग गऱ्यौँ मास्क प्रयोग गऱ्यौँ आइसोलेसनमा पनि बस्यौँ दसैँ भनेको मानौ अब फेरि हिन्दूको लागि फेरि हिन्दूलाई गाली गर्नको लागि भने होइन फेरि मैले उदाहरणको लागि मात्र भनेको तामाङको मिनिङको लागि यदि दसैँ कोरोना भाइरस जस्तो हो भने एन्टी भाइरस चाहिँ मिनिङ हो अर्थात् दसैँ हाम्रो लागि तामाङ समुदायको लागि फेरि हिन्दूको लागि मान हो फेरि अर्काको लागि त्यो गर्न चाहिँ मिल्दैन फेरि प्रश्न के हुन्छ हामी तामाङको लागि चाहिँ दसैँ हिन्दूको दसैँ चाहिँ कोरोना भाइरस हो भने मेनिङ एन्टी भाइरस हो मैले यति नै भने सक्यो केही तस्बिरहरू छन् त्यो चाहिँ खोटाङको हो त्यो खोटाङमै गर्ने हो त्यो पशुकै हो यो का यहीँको मैले सामाजिक सञ्जालबाट तानेको थिएँ यसै गरी पूजा गरेको यो धनुषबाणी खेल्ने शिकार खेल्नेको क्रमहरूको कुराहरू पिङको कुरा पनि छ है फेरि पिङ पनि यसरी उद्घाटन गरेको महिषासुरको सन्तानहरूले महान सम्राट महिषासुरको श्राद्ध दिवस भनेर मनाएर आएको भने अब मैले दसैँ मानिदिएँ भने त उहाँको मुटुमा घोजेको जस्तो हुन्छ भन्ने मलाई लाग्छ है जनकपुरमा भएको यो यसरी कार्यक्रमहरू गरिरहेछन्